भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता भारी भरकम अरूलाई भन्न सजिलो हुन्छ, आफूमाथि पर्दाखेरि चिच्याएर हुँदैन। यो अरूलाई आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। आज हामी हेर्छौँ राष्ट्र हितलाई केन्द्रमा राख्ने कि निश्चित केही व्यक्तिहरूको हितलाई केन्द्रमा राख्ने भन्ने कुरा निकै मुखरित भएर टकरायो। राष्ट्र हितलाई केन्द्र सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज 15 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा वास्तविक धान खेती गर्ने किसानका लागि हो र त्यसका लागि सम्पूर्ण नेपालभरिका किसानहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अस्ति भर्खरै एसी परीक्षा दिई उत्तीर्ण भएका छात्र छात्राहरूलाई बधाई तथा उज्जवल भविष्यका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को आज बधाई दिनै पर्ने सङ्घीय निजामती विधेयक आज यस सम्मानित सदनबाट विधेयक पारित गर्दैछौँ र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब नागरिकहरूले सहज ढङ्गले सरल ढङ्गले उल्टो सुल्टो नभनी रसद दीर्घ नभनी सेवा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरेर सदनमा बारम्बार हिजोदेखि कुरा उठिरहेको छ। माननीय डिबी अर्याल अध्यक्ष रहेको सुमिरे ट्राभल्स, सायद यो जापानिज नाम होला, ले भिजिट भिसामा जापान पठाएर मानव तस्करी गरेको कुराहरू सदनमा पनि बाहिर पनि उठिरहेको छ र सामाजिक सञ्जालमा पनि। यसको तथ्य सत्य छानबिन गरियोस् भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अरूलाई भन्न सजिलो हुन्छ, आफूमाथि पर्दाखेरि चिच्याएर हुँदैन। यो पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा त्यस्तै सभामुख महोदय, निजामती ऐन त आज हामी यो सदनबाट पारित गर्दैछौँ। त्यसको टाइम अवधि समय 30 दिनभित्र यसको नेवाली बनेर चाँडै कार्यान्वयन होस् भन्ने कुराहरू आग्रह गर्दै निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, निजामती ऐनको अभावमा हामीले धेरै समस्याहरू भोग्यौँ, जनताले धेरै समस्याहरू भोग्यौँ, सेवा प्रवाह सही ढङ्गले हुन सकेन र आज यसमा हामी अन्तिम चरणमा छलफल गर्दैछौँ। खुसीको कुरा हो। कर्मचारीको सही विन्यास नभएको अवस्था र सङ्घमा नै कर्मचारीहरू धेरै रहने जो अवस्था थियो त्यसले अन्त गर्छै गर्दैन भन्ने प्रश्न अझै निर्कुल भएको छैन। अहिले पनि मन्त्रालयमा 2-2 सचिव राखेर काम गर्ने परिस्थिति गरिएको छ र अब यो परिस्थितिले स्थानीय प्रदेशका अधिकारहरू अहिले पनि प्रदेशका सचिवहरू प्रदेशले खटाउने व्यवस्था अथवा प्रदेशले नै त्यहाँ पदोन्नति गरेर गर्ने व्यवस्था भन्दा पनि 10 वर्षको अवधि राखेर त्यहाँ प्रदेशको अधिकारलाई कटौती गर्ने प्रयत्न गरिएको देखिन्छ। प्रदेशमा त्योभन्दा छिटो पनि त बढुवा हुन सक्छ, त्यसकारणले त्यहाँ बढीमा भन्ने शब्दलाई हटाइएको कुराले समस्या पारेको छ। स्थानीय तह अहिले पनि कार्यकारी विहीन भएको अवस्था बजेट बनाउने क्रममा नभएको कुरा हामीले सुनेका छौँ। आज पनि स्थानीय तहको त्यो कार्यकारी खटाउने कुरा सम्पूर्ण रूपले त्यहाँको लोकसेवा सहितले गर्ने गरी प्रदेशलाई अधिकार दिनुपर्दो, त्यसमा पनि अझै प्रष्टता हुन सकिरहेको छैन। यस अर्थबाट अब यी तमाम समस्यालाई समाधान गर्ने गरी यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। समस्या समाधान नहुने गरी अहिले पनि प्रदेश र स्थानीय तहका अधिकारलाई केन्द्रमा राख्ने गरी गइयो भने त्यो संहिता लागू नगरेको, संहिताप्रति हामी इमानदार नभएको कुरा ठहर्ने भएको हुनाले यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अब हामीले काम गर्ने र नगर्ने कर्मचारीहरूको सन्दर्भमा मूल्याङ्कनको अवधि कुरा त हामीले राखेका छौँ। फेरि पनि त्यो एउटा औपचारिकता रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुटिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा निहित छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन टेबलमा शासन हुने गरेको छ। मैले विगतदेखि कुरा उठाउँदै आएको छु। यो टेबलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्ने अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब सेवा करारमा राखेर कामहरू परिणाममुखी कामहरू गर्नु छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो गरिब मारा यो विधेयक यदि पारित हो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्लेआम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित हो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म
म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईँहरूले नि बनाएको यो संविधान, त्यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भन्ने सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल्लो लेभलमा काम गर्नेहरू के थाहै हुने हुँदैन? थाहै जागिर गर्ने हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने 60 वर्षसम्म ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल्लो लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएको थिएन? ती गरिबहरूको भविष्यमाथि कतलेआम गर्दा एकचोटि लाज लागेन, जवाबदेही हुनु पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। संविधानले त समानताको हक दिएको छ, समान हुनुपर्छ भनेको छ। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। डाइरेक्टर साहबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन। सचिवजीहरूले के न के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित हो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहले स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएको छ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएको छ, समानताको कुरा गर्नुभएको छ, र सबै अधिकारको तपाईँले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईँहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन होइन। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबलाई कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि। तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन। र म भन्न चाहन्छु, यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कतलेआम गर्ने चिरहरणको साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न म चाहन्छु। धन्यवाद। कोटा, त्यसपछि माननीय लेखनाथ दाहाल। सम्माननीय सभामुख महोदय, हामी ज्यादै महत्त्वपूर्ण विधेयकमा अन्तिम चरणमा छौँ। खास गरी नेपालमा 2008 साल असार 1 गते नेपाल पब्लिक सर्भिस कमिसन भनेर विधिवत र औपचारिक रूपमा यस्तो अभ्यास गरिएको रहेछ। झन्डै 7 दशक यसले पार गर्दैछ। नेपालमा निजामती सेवा ऐन भनेर 2013 सालमा प्रथम पटक निर्माण गरियो र विधिवत रूपमा अभ्यास गरियो। 36 वर्ष त्यसको अभ्यास भएर प्रजातन्त्र प्राप्तिपछि पनि त्यसको निरन्तरता नै रहेको देखिँदो रहेछ। देशमा सङ्घीय शासन प्रणालीमा रूपान्तरण भएको 9 वर्ष बितिसके पछाडि सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक भनेर राज्य व्यवस्था तथा सुशासन समितिले बृहत छलफल गरेर यो विधेयक अन्तिम चरणमा गरिमामय संसदमा आएको छ। म यसको हाम्रो पार्टीका प्रमुख सचेतक सहित रहेको उक्त समितिले सर्वसहमतिले पास गरेको छ। तर यसले कैयौँ सीमाहरू भुलेको छ र यस अर्थमा यसलाई म आलोचनात्मक समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले खास गरिकन यही संसदमा र अघिल्लो पटकको छलफलमा 2080 साल चैत्र 23 गते मैले सम्मानीय सदनमा निजामती विधेयकमा फरक हुने गरी सङ्घीय सन्तुलन र प्रतिनिधित्व सुनिश्चित गर्न, सङ्घ प्रदेश र स्थानीय तहका निजामती कर्मचारीलाई आवश्यकता अनुसार रूपान्तरण र खटाउने व्यवस्था मिलाउन एवं सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने मूल उद्देश्यमा प्रेरित भएर 24 वटा बुँदामा आफ्नो संशोधन दर्ता गराएको थिएँ। यसले धेरैवटा ती संशोधनहरू छुटाएको छ। यस अर्थमा पनि मैले यसलाई आलोचनात्मक समर्थन भन्न पुगेँ। सम्माननीय सभामुख महोदय, खास गरिकन यो विधेयकलाई फिनिसिङ गर्ने चरणमा पुग्दा राष्ट्र हितलाई केन्द्रमा राख्ने कि निश्चित केही व्यक्तिहरूको हितलाई केन्द्रमा राख्ने भन्ने कुरा निकै मुखरित भएर टकरायो। अन्ततः फेरि यसले राष्ट्रिय हितलाई नै मुख्य केन्द्रमा राखेर ल्यायो। यो स्वागतयोग्य कुरा हो। स्वार्थ समूहहरू र व्यक्तिगत स्वार्थले मात्रै कानुनहरू बन्दैनन्, राष्ट्र हित नै अन्तिम र निर्णायक कुरा हो भन्ने कुराले स्थापित गरेको छ र अरू दिनमा यसलाई हामीले प्रभावकारी बनाएर लैजानु छ। खास गरिकन करारका कर्मचारीहरू, ज्यालादारीहरू र अहिले अझ त यो आउटसोर्सिङको कुरा ज्यादा प्रभावकारी ढङ्गले चलिराखेको छ। यस्ता
यस्ता कुराहरूलाई यसले के हल गर्न पर्थ्यो भने तुलनात्मक हिसाबले अहिले हामी सेमी ब्याच प्रमोसन सिस्टमलाई अवलम्बन गऱ्यौँ यो विधेयकलाई सम्पादन गर्दा। तर मिनिस्ट्रियल क्याडर बेस सिस्टममा गएको भए ज्यालादारी, करार, अस्थायी आउटसोर्सिङ जस्ता कुराहरूको पनि व्यवस्थापन हुन्थ्यो र तल्लोभन्दा तल्लो तहका कुराहरूको सुनवाई भएर व्यवस्थापन गरेर जान्थ्यो। यद्यपि यो केही प्रगतिशील छ, बढी क्रान्तिकारी हुन सकेन। यसले सुधारात्मक कुरालाई मात्रै समात्यो, यसले क्रान्तिकारी कदमलाई लिन सकेन। यस अर्थमा यसले सेमी ब्याच प्रमोसन सिस्टमलाई त समात्यो, त्यसो हुँदा केही सुधारमा गयो, तर यसले अलिकति मिनिस्ट्रियल क्याडर बेसमा गइदिएको भए अलिक क्रान्तिकारी हुन्थ्यो र च्यात्ने, आलोचना गर्ने प्रकृतिको जे स्थिति आयो त्यसलाई सम्बोधन गर्थ्यो कि भन्ने मेरो बुझाइ छ। र आगामी दिनमा यद्यपि म के खुसी व्यक्त गर्न चाहन्छु भने हामीले संहितालाई कार्यान्वयन गर्ने यस्ता विधेयकहरू सम्पादन गर्न नसक्दा व्यवस्थामाथि नै प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूलाई कमसेकम मिनिमाइज गर्न यस्ता कुराहरूले सम्बोधन गर्छ। खास गरिकन हाम्रो विधेयकको नियम 114 को उपदफा 2 मा, नियम 116 को उपदफा 3 र नियम 118 को 1 मा बढीमा 10 वर्ष हुनुपर्ने बढीमा 10 वर्ष हटाइएको छ। त्यो न्यायोचित भएन र त्यसको नि सुनवाई सो मान्य मन्त्रीज्यू, सम्मान्यज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। यद्यपि मेहनतका पूर्वक राजनीतिक प्रशासनिक क्षेत्रबाट अहोरात्र मेहनत गर्ने सबै मान्यज्यूहरू, नेताहरू र सबै कर्मचारीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यसलाई फेरि पनि आलोचनात्मक समर्थनका साथ आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। राष्ट्रिय सेवक निजामती कर्मचारीहरूलाई चाहिँ कम्तीमा पनि यो विधेयक अब ऐनको रूप धारण गर्नेछ, त्यसका निम्ति हार्दिक बधाई दिन चाहन्छु। आज राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण अन्नदाता किसानहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। खास गरी यसमा धेरै महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। एउटा विषय निकै धेरै बहसमा पनि आयो, छलफल भयो, अन्तिममा चाहिँ हामीले जित्यौँ, संसदले जित्यो। यसमा चाहिँ म समिति र खास गरी मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सरकार र संसद बिचको यो लडाइँमा यो कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने निकै रसाकसी भयो। वास्तवमा सरकारले चाहिँ यो निजामती कर्मचारीहरू आफ्नो चाहिँ कार्यकाल सकिन बित्तिकै वा नसकिँदै जसरी विभिन्न नियुक्तिहरूमा, संवैधानिक नियुक्तिहरूमा, राजकीय नियुक्तिहरूमा, प्रशासनिक नियुक्तिहरूमा जाने खालको जुन बाटो खुला थियो, कमसेकम 2 वर्षसम्म त्यो बाटो बन्द भएको छ। यो प्रशंसनीय छ र यसले चाहिँ यो प्रावधान राखिएको भए अथवा यो प्रावधान नराखिएको भए, अर्थात् हिजो जस्तै खुल्ला अवस्था भएको भए यसले चाहिँ एउटा प्रशासनिक क्षेत्रमा नराम्रो असर गर्थ्यो। यति बेला चाहिँ ब्रेन ड्रेनको अवस्था छ, बौद्धिक जनशक्ति पलायन भइरहेको छ। उनीहरूले पनि कमसेकम नेपालमा चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गर्ने अवसर पाउने, नियुक्ति पाउने यो बाटो खुलेको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ। त्यस्तै गरी 64 सालको विशेष भडुवा र समायोजन ऐन 2075 ले गरेको अन्यायपूर्ण समायोजनका कारण विगत 18 वर्षदेखि जाम भएर बसेका कार्यालय सहयोगीदेखि सहसचिवसम्मको बढावा प्रणाली खोल्नुपर्ने थियो, त्यसलाई उत्प्रेरित गर्नुपर्ने थियो। यो व्यवस्था ऐनमा, विधेयकमा आउन सकेन। कमसेकम चाहिँ त्यो व्यवस्था गर्नुपर्थ्यो। खास गरी यसमा रहेको एउटा ठुलो कमजोरी के छ भने यो अस्थायी करारको व्यवस्थापनको कुरा। लामो समयले राष्ट्रिय सेवामा लागेका आफ्नो ऊर्जावान समय चाहिँ राष्ट्रिय सेवामा खर्च गरेका हल्का सवारी चालक, कार्यालय सहयोगी, कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर, माली, बगैँचा लगायत दरबन्दी भित्रका अस्थायी करार कर्मचारीलाई प्रक्रिया पुर्याई एकपटकलाई स्थायी गर्ने व्यवस्था गर्नुपर्थ्यो। यो हुन सकेन। वास्तवमा चाहिँ यहाँनिर कमजोरी भयो। यो प्रक्रियामा सहभागी हुन नसक्नेलाई कमसेकम राज्यले केही इन्सेन्टिभ दिएर सहुलियतसहित बिदा दिने व्यवस्था गर्नुपर्थ्यो। उनीहरू सामाजिक जीवनमा फर्किने एउटा चाहिँ बाटो हुन्थ्यो। यो पनि हुन सकेन र एकपटकलाई चाहिँ यो व्यवस्था गरेर अबदेखि करार नियुक्तिको चाहिँ बाटो बन्द गर्नु उपयुक्त हुन्थ्यो। त्यस्तै गरी यो ट्रेड युनियनका सन्दर्भमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले प्राप्त गरेको अधिकार प्रदेश र स्थानीय तहमा पनि अन्तर्सम्बन्ध कायम रहने गरी श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको दर्ताबाट अभिलेखित हुने गरी अभिलेखित हुने व्यवस्था गर्नुपर्थ्यो, जसले गर्दा ट्रेड युनियन व्यवस्थापन सजिलो हुन्थ्यो भन्ने हाम्रो भनाइ थियो। त्यसमा चाहिँ ध्यान गएन। र एउटा सरुवाका सन्दर्भमा चाहिँ अन्तर्प्रदेश सरुवा र एकदम अन्तिममा अन्तर्प्रदेश सरुवा र यो चाहिँ स्थानीय तह सरुवाको व्यवस्था जुन चाहिँ यसमा गरिएको छ, बाटो खोलिएको छ। राष्ट्रिय सेवक निजामती कर्मचारीहरूलाई चाहिँ कम्तीमा पनि यो विधेयक अब ऐनको रूप धारण गर्नेछ, त्यसका निम्ति हार्दिक बधाई दिन चाहन्छु। आज राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण अन्नदाता किसानहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। खास गरी यसमा धेरै महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। एउटा विषय निकै धेरै बहसमा पनि आयो, छलफल भयो, अन्तिममा चाहिँ हामीले जित्यौँ, संसदले जित्यो। यसमा चाहिँ म समिति र खास गरी मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सरकार र संसद बिचको यो लडाइँमा यो कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने निकै रसाकसी भयो। वास्तवमा सरकारले चाहिँ यो निजामती कर्मचारीहरू